पत्रकार साथीहरू, फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको सन्दर्भमा आज सरकार, प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू बीचको आजको बैठक छलफल एकदमै महत्त्वपूर्ण रह्यो र उपलब्धिपूर्ण रह्यो। खास गरेर योभन्दा अगाडिका बैठकहरू द्विपक्षीय हुन्थे, त्रिपक्षीय हुन्थे, तर निर्वाचनमा भाग लिने, निर्वाचन गर्ने, गराउने सबै पक्षबीच एकै थलोमा सबै किसिमका प्रश्न पनि त्यहीँ आए र सबै खालको प्रश्नको जवाब पनि त्यहीँ एकै ठाउँमा आएको कारणले गर्दाखेरि यो प्रश्न गर्ने पनि र उत्तर दिने पनि अथवा समीक्षा गर्ने, सुझाव दिने, सुझाव लिने सबै कुराहरू यो चारवटा पक्ष सरकार, राजनीतिक दल, निर्वाचन आयोग र सबै सुरक्षा निकायका प्रमुखहरू बीचको छलफल चाहिँ यो हिसाबले एकदमै महत्त्वपूर्ण रह्यो र यो छलफल पछाडि अब निर्वाचनमा जाने बाटो अझ बलियो बनेको, निर्वाचन अझै बढी सुनिश्चित भएको र निर्वाचन अझै भयरहित, निष्पक्ष र धाँधली रहित स्वतन्त्रपूर्वक हुने कुराहरूको चाहिँ नि एस्योरेन्स चाहिँ नि बढेको आजको चाहिँ नि यो बैठकबाट चाहिँ नि महसुस भएको छ। मन्त्रीज्यू, योभन्दा पहिला दलहरूले पनि सुरक्षा थ्रेडको कुरा गरिरहेका थिए। 4 दिन अगाडि सायद तपाईँहरूले नै सरकारलाई नै सुरक्षा निकायहरूले जे खालको ब्रिफिङ गरेका थिए, त्योभन्दा अतिरिक्त सुरक्षा थ्रेडहरू के रहेछ, आज चाहिँ तपाईँले के ब्रिफिङ भयो? यो छ सुरक्षा थ्रेड, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो समस्या हुने होइन। अब यसमा सरकारकै तर्फबाट खास गरेर सुरक्षाको चाहिँ कार्ययोजना नै, संयुक्त सुरक्षाको कार्ययोजना नै तयार गरिसकेको अवस्था छ, रणनीति तयार गरिसकेको अवस्था छ र त्यो कार्यान्वयनमा अगाडि बढिरहेको अवस्था छ र यसमा केन्द्रित रहेर खास गरेर सुरक्षाका चुनौतीहरू के छन्, त्यसलाई कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने, राजनीतिक दलहरूले देखेको चुनौती कस्तो छ, सुरक्षा निकायले देखेको चुनौती कस्तो छ, निर्वाचन आयोग कस्तो होस् भन्ने चाहन्छ, यी लगायतका विषयमा अलि बढी तपाईँले भने जस्तै सुरक्षामै केन्द्रित रहेर पनि आज छलफल भयो र त्यो छलफल भइराख्दाखेरि चाहिँ जति पनि अब खास गरेर अब चुनावमा भाग नलिने राजनीतिक दलहरूकोबाट पनि चुनौती हुनसक्छ, विभिन्न आपराधिक तत्त्वहरू हुन सक्छन्, विगतमा चाहिँ अरू विभिन्न गतिविधिहरूबाट पनि हुन सक्छन्। अब चुनाव प्रचार प्रसारकै क्रममा राजनीतिक दलहरू बीचमा पनि अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, त्यसले पनि एक खालको मुठभेड निम्त्याउन सक्छ। योभन्दा विगतका चुनावहरूमा जे जस्ता खालका चुनौतीहरू थिए ती चुनौतीहरू पनि हुन सक्छन् र त्यो बाहेक अहिले समयअनुसार अब जस्तो अहिले साइबर थ्रेटका कुराहरू छन्, फेक न्युजका कुराहरू छन्, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनले निम्त्याउन सक्ने तनावका कुराहरू छन्। यी सबै चुनौतीहरूको विषयमा पनि आज खुलेर कुरा भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यी सबै प्रश्नको जवाब हाम्रो सुरक्षा निकायका प्रमुखहरूले दिनुभएको छ कि उहाँहरूले के भन्नुभएको छ भने सुरक्षा निकाय फागुन 21 मा हुने चुनाव गराउनको लागि, सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ। आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन् बनाउँदै जानुपर्छ। त्यो कुरामा सरकारले आश्वस्त पार्ने काम गरेको छ। म ठ्याक्कै त्यही दल भनिहाल्छु, नेकपा एमाले स्थानहक ढोकेर जाँदाखेरि पनि चुनाव नबन्ने बाटो बन्न सक्छ। अर्को जसरी अस्ति 12 कता घटना घट्यो त्यस्ता घटना पनि चुनावमा जान नसक्ने भन्ने खालको कुराहरू राख्यो रे एमाले। त्यसमा चाहिँ सरकारले के गर्छ? होइन, अहिले तपाईँहरूले नै देखिराख्नु भएको छ नि, राजनीतिक दलहरूले ओडादेखि गाउँ हुँदै प्रदेशदेखि तपाईँको जिल्ला हुँदै केन्द्रसम्म जति दर्जनौँ, अझ दर्जनभन्दा पनि धेरै बढी भन्नुहोस् न, सयौँ सभाहरू भए, कहीँ पनि सुरक्षाको चाहिँ नि हिसाबले चाहिँ तनाव त भएन। 12 को सिमरामा एउटा घटना भयो, त्यो घटनालाई पनि सरकारले बडो संवेदनशील रूपमा लिएर सुरक्षा चाँजो पाँचो मिलाएर त्यसलाई सरकारले व्यवस्थापन गर्यो। गृह मन्त्रालयले, गृहमन्त्रीज्यूले, सुरक्षा निकायले गर्यो। त्यस हिसाबले गर्दाखेरि अहिले पनि राजनीतिक दलहरू सन्देश सभा भन्दै गाउँ गाउँ, जिल्ला जिल्ला सभाहरू गरिरहेका छन्। राजनीतिक गतिविधि भइरहेको छ। कतिपय ठाउँहरूमा त अब उम्मेदवारहरू नै, सम्भावित उम्मेदवारहरू भोट माग्न जान
थालिसकेको अवस्था छ। गाउँ गाउँ पसिसकेको, टोल पसिसकेको, आफ्नो निर्वाचन क्षेत्रमा गइसकेको अवस्था छ। कतिपय दलहरूले समानुपातिक उम्मेदवारको लागि नामावली सङ्कलन गरेर प्रक्रिया प्रारम्भ गरिसकेको अवस्था छ र विभिन्न राजनीतिक दलहरू भित्रै बैठक गरेर अब कसलाई उम्मेदवार बनाउने, कसरी जाने, के गर्ने, कसरी भोट माग्न जाने, कसरी समुदायसम्म पुग्ने, जनतासम्म पुग्ने, जनतालाई चाहिँ कम्युनिकेट गर्ने भन्ने हिसाबमा राजनीतिक दलहरू हामीलाई त त्यो लागिरहेको छ, सम्भवतः तपाईँहरूलाई पनि लागिरहेको छ। त्यसैले यहाँहरूलाई के निवेदन गरौँ भनेदेखि पछिल्लो समयमा सरकारले जुन खालको वातावरण तयार गर्ने कुरा छ, संवादको निरन्तरता दिइरहेको छ। अब राजनीतिक दलहरू चुनावमा होमिसकेका छन्, जनताहरू चुनावका लागि तयार भइसकेका छन्। 8 लाखभन्दा बढी जनताले चाहिँ नि अहिले युवाहरूले तपाईँको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराइसके भनेपछि जनता त तयार भइसकेका छन्, राजनीतिक दल तयार भइसकेका छन्, तपाईँहरू तयार हुनुहुन्छ भनेपछि अब चुनावको वातावरण बनाउने, हामी त्यसमा अगाडि बढ्ने भयौँ होइन। एउटा प्रश्न, जस्तो तपाईँ मिठो ढङ्गले प्रस्तुति दिनुभयो, जानकारी दिनुभयो, तर के छ भने म भर्खरै माइतीघर मण्डलाबाट नै यहाँ सिधा आउँदैछु। घाइतेहरूले 15 दिनको अल्टिमेटम दिएर त्यहाँ धरनामा बस्न सुरु गरेको आज 2 हप्ता पुग्न लाग्दैछ होइन। अब जुन त्यो अवस्था छ, सँगसँगै चाहिँ 10 जना शीर्ष नेताहरूलाई चाहिँ कसैले हत्या गर्ने धम्की दिएका पत्र सार्वजनिक भए भन्ने किसिमका घटनाहरू पनि अथवा समाचारहरू पनि सञ्चार माध्यममा आएका छन्। तपाईँले पक्कै पनि हेर्नु भएको छ। विशेष गरी जेएनजीसँगको सम्झौताको सन्दर्भ र ती घाइतेहरूका मागका सन्दर्भमा त सरकारले अलिकति स्पिड बढाउन नसक्नु हो कि भन्ने प्रश्न छ। तपाईँले यसमा भने तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मुख्य गरेर जेएनजी आन्दोलनकै जगमा बनेको यो सरकार भएकोले शहीद परिवारलाई, घाइतेहरूलाई व्यवस्था त गर्नै मिल्दैन, गर्नै सकिँदैन र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू यो कुरामा स्पष्ट तपाईँहरूलाई उहाँको तर्फबाट भन्न चाहन्छु। सम्माननीयज्यू स्पष्ट हुनुहुन्छ कि शहीद परिवार एकदमै प्राथमिकतामा छ सरकारको, घाइतेहरू पनि प्राथमिकतामा हुनुहुन्छ र खास गरेर जेएनजीहरूले उठाएको मागको सन्दर्भमा र उहाँहरूले अहिले पछिल्ला सन्दर्भमा जे जस्ता कुराहरू ल्याउनु भएको छ त्यो कुराहरूमा पनि सरकारले आवश्यक गृह कार्य गरेर अगाडि बढ्छ। त्यो रूपमा चाहिँ हामी दृढ छौँ, त्यही रूपमा अगाडि बढ्छौँ। अहिलेलाई मैले धन्यवाद भने, पछि कुरा गरौँला बाँकी। हस्, थ्याङ्क यू।